स्वागत छ साइन्स एन्ड इन्जिनियरिङ च्यानलमा। आज हामी क्लास 11 को फिजिक्स ज्योमेट्रिकल अप्टिक्सबाट रिफ्र्याक्सन थ्रु प्रिजम लिएर आएको छौँ। यसमा हामी बेसिक फर्मुला तथा कन्सेप्टहरू हेर्नेछौँ। त्यसपछि अर्को पाठहरूमा न्युमेरिकल र एक्जाममा सोधेको न्युमेरिकल त्यस्तै गरेर ट्युटोरियलहरू पनि दिनेछौँ। ल स्टार्ट गरौँ यसको बेसिक कन्सेप्टबाट। फर्स्टमा हाम्रो के छ त युजफुल फर्मुला एन्ड कन्सेप्ट्स। एक नम्बरमा के रिफ्र्याक्सन थ्रु प्रिजम। अब यो रिफ्र्याक्सन थ्रु प्रिजम बुझ्नुभन्दा अगाडि हामीले रिफ्र्याक्सन एट प्लेन सर्फेस हेरेका थियौँ। त्यसमा के थियो त प्लेन सर्फेसमा लाइट रिफ्र्याक्सन हुन्थ्यो, एउटा मात्रै सर्फेस हुने गर्थ्यो। तर यहाँ प्रिजममा के हुन्छ त दुईटा सर्फेस हुन्छ, रिफ्र्याक्टिङ सर्फेसहरू दुईटा हुन्छ। यहाँ हेर्नु त यो फिगरमा रिफ्र्याक्टिङ सर्फेस हाम्रो यहाँ एबी छ र त्यस्तै गरेर एसी छ। भनेपछि दुईटै सर्फेसमा लाइटहरू रिफ्र्याक्सन हुन्छ, किनकि यहाँ नि मिडियम चेन्ज भएको छ, एयरबाट ग्लासमा गएको छ, या त प्रिजम भनौँ, या त यहाँ यता सर्फेसमा एसीमा प्रिजमबाट एयरमा गएको छ। भनेपछि जुन लाइट इन्सिडेन्ट गर्छ त्यसलाई इन्सिडेन्ट रे भनिन्छ र नर्मलसँग बनाएको त्यो रेले इन्सिडेन्ट एङ्गल भनिन्छ। त्यस्तै गरेर रिफ्लेक्सन गरेको लाइटले नर्मलसँग बनाएको एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ र त्यो रेलाई रिफ्र्याक्टेड रे भनिन्छ, रिफ्र्याक्टेड। त्यस्तै गरेर फेरि यो लाइट हाम्रो पिक्यू यो सर्फेसमा रिफ्र्याक्सन भयो पहिले, अनि त्यसपछि यहाँ रिफ्र्याक्सन भएपछि स्ट्रेट पाथ गयो। फेरि यहाँ आएर हाम्रो यसको के भयो त मिडियम चेन्ज भयो। मिडियम चेन्ज हुने बित्तिकै यहाँ नि हाम्रो के हुने भयो त रिफ्र्याक्सन हुने भयो। भनेपछि यहाँ नि रिफ्र्याक्सन हुँदाखेरि यहाँ हेर्नु त यो ग्लास प्रिजम र यो एयर भनेपछि डेन्सरबाट रेयर गएको छ, भनेपछि अवे फ्रम नर्मल भएको छ। भनेपछि दुईवटा ठाउँमा रिफ्र्याक्सन भयो। भनेपछि यताको एङ्गललाई आई मान्यो, एङ्गल अफ इन्सिडेन्स। त्यस्तै गरेर यताको रिफ्र्याक्सन एङ्गललाई R1 मान्यो। त्यस्तै गरेर यताको यो लाइटको लागि यो एङ्गल अफ इन्सिडेन्स नै हुने भयो, यो लाइटको लागि यतिको लागि एङ्गल अफ इन्सिडेन्स नै हुने भयो, त्यसलाई हामीले R2 मान्यो। र यो लाइटको लागि यो फेसमा ई भनेपछि हाम्रो के त एङ्गल अफ रिफ्र्याक्सन नै हो, तर यसलाई हामीले यहाँ यो प्रिजमको केसमा यीलाई एङ्गल अफ इमर्जेन्ट मान्छौँ, यीले रिप्रेजेन्ट गर्छौँ। अब यो प्लेनमा पनि नर्मल तान्यो, यहाँ नि नर्मल तान्यो भनेपछि यो नर्मलहरूलाई एक्सटेन्ड गरेर ठ्याक्कै यहाँ मिट हुन्छ र यसको पाथ जुन इन्सिडेन्ट गर्छ त्यसलाई एक्सटेन्ड गर्यो भनेपछि यो भएर जान्छ, क्युटी भएर जान्छ। त्यस्तै गरेर फाइनली हाम्रो इमर्ज भएको रेलाई यसलाई नि हाम्रो यतातिर एक्सटेन्ड गर्यो भनेपछि आरएक्स भएर जान्छ। भनेपछि यसको पाथ जुन डिफ्लेक्ट हुन्छ नि त्यसलाई डेभिएसन भनिन्छ, डेलले रिप्रेजेन्ट गरिन्छ। हो त्यही लेखेको छ। आइएल इक्वल्स टु एङ्गल अफ इन्सिडेन्स, R1 भनेको एङ्गल अफ रिफ्र्याक्सन एट फर्स्ट प्लेन, R2 भनेको एङ्गल अफ रिफ्र्याक्सन एट सेकेन्ड फेस, ई भनेको एङ्गल अफ इमर्जेन्स र ए भनेको एङ्गल अफ प्रिजम भनिन्छ यसलाई। त्यस्तै भनेको डेल भनेको डेभिएसन भनिन्छ, एङ्गल अफ डेभिएसन, र यो दुईवटा हाम्रो नर्मल छँदैछ। भनेपछि यसमा दुईवटा फर्मुला छ, मैले यो रेड बक्समा राखेको छु। यो दुईवटा फर्मुलालाई I प्लस ई इक्वल्स टु ए प्लस डेल हुन्छ र अर्को ए इक्वल्स टु R1 प्लस R2 हुन्छ। भनेपछि यो दुईवटा फर्मुला हामीलाई एकदमै चाहिन्छ। भनेपछि मैले यो अर्को स्लाइडमा यसको डेरिभेसन नि गरेको छु। I प्लस ई इक्वल्स टु ए प्लस डेल यसरी सम्झिनु, यसलाई आइडा सम्झिनु, आइडा सम्झिनु, ए इक्वल्स टु R1 प्लस R2। ल अर्कोमा हेरौँ त यसको डेरिभेसन। यसको डेरिभेसन हेर्नु त, यसको डेरिभेसनमा सिम्पली हामीले के गर्यो त यो ट्रायङ्गलमा यो फिगरमा हेर्नु त यो आई भनेपछि एङ्गल अफ इन्सिडेन्स इक्वल्स टु यति एङ्गल हुन्छ, ई एङ्गल हुन्छ। भनेपछि यो भर्टिकल अपोजिट एङ्गल हुने भयो। भनेपछि हाम्रो यति मात्रै कति हुने भयो त, यति मात्रै एङ्गल हाम्रो कति हुने भयो त I माइनस R1 हुन्छ। सरी यो यहाँ लेख्नु होला, यो एङ्गल I माइनस R1 भनेको यो एङ्गल हो यति। त्यस्तै गरी यो फेसमा हेर्नु त
यो ई भनेको यति टोटल हुने भयो भर्टिकल अपोजिट एंगल ई भनेको यो एंगल हाम्रो N2RX हुने भयो भनेपछि यति मात्रै कति हुने भयो त E माइनस R2 हुने भयो भनेपछि यो E माइनस R2 यो एंगल हो अनि I माइनस R1 यति हुने भनेपछि यो ट्रायंगलमा हेर्नु त यो ट्रायंगल QRX मा हेर्नु त QRX मा हेर्दाखेरि यो दुईटा एंगलको सम इक्वल्स टु डेल हुने भयो हाम्रो ट्रायंगलको ल प्रोपर्टी नै हो यो भनेपछि यहाँ हेर्नु त डेल इक्वल्स टु के लेखेको छ त I माइनस R1 प्लस E माइनस R2 लेखेको छ त्यस्तै गरी डेललाई I लाई प्लस प्लस टर्मलाई एक ठाउँ राखौ RR लाई माइनसले एक ठाउँ राखौ यति लेख्न पाइयो यसलाई इक्वेसन 1 बनाउनु त्यस्तै गरेर एंगल QXR इक्वल्स टु कति हुने हो त यो स्ट्रेट लाइन हो भनेपछि QRX भनेपछि QXR भनेपछि हाम्रो 180 माइनस डेल हुने भयो भनेपछि डेलको कति छ त भ्यालु माथि यहाँबाट इक्वेसन 1 बाट यो पुट गर्नु अब हाम्रो यो आउँछ भनेपछि यो एंगल यति आउने भयो अब क्वाड्रिलेटरल AQN2R मा हेर्नु त क्वाड्रिलेटरल AQN2R मा हेर्नु यहाँ फिगर बनाएको छु मैले छुट्टै AQN2R मा हेर्दाखेरि हाम्रो N2 भनेको कति हुन्छ यो R1 प्लस R2 अनि यो एंगल को सम कति हुने हो त 180 हुने हो भनेपछि यति कति हुने हो त 180 माइनस R1 माइनस R2 हुने भयो भनेपछि यो एंगल यो क्वाड्रिलेटरमा हेर्दाखेरि यो 90 डिग्री नै हुन्छ किनकि यो नर्मलले फेससँग यो सर्फेससँग 90 डिग्री बनाएको छ नर्मलले यो फेससँग 90 डिग्री बनाएको छ भनेपछि यहाँ 90 डिग्री त्यस्तै गरेर यो नर्मलले यो फेससँग 90 डिग्री अनि एंगल ए छँदैछ भनेपछि यो क्वाड्रिलेटरमा हाम्रो सम अफ इन्टेरियर एंगल अफ क्वाड्रिलेटर कति हुने हो त 360 हुन्छ सबैलाई थाहा छ भनेपछि यहाँबाट हामीले के निकाल्न पाइयो ए र आर को रिलेसन आयो ए इक्वल्स टु R1 प्लस R2 हामीले यो अगाडिको स्लाइडमा हामीले हेरेका थियौँ फर्मुला ए इक्वल्स टु R1 प्लस R2 हेरेका थियौँ त्यही फर्मुला यहाँ हाम्रो डिराइभ भयो भनेपछि यो दुईटाले यो भ्यालु इक्वेसन 1 र 2 लाई हेर्नु त इक्वेसन 2 लाई 1 मा पुट गर्यो भनेपछि हाम्रो आइडा फर्मुला आइदिन्छ भनेपछि दुईटै फर्मुला प्रुभ हुन्छ अब त्यस्तै गरेर यही हाम्रो यो दुईटा फर्मुला हाम्रो प्रुभ हुने भयो आइडा र ए इक्वल्स टु R1 प्लस R2 हुने भयो अर्को कन्सेप्ट हेरौँ त अर्को कन्सेप्ट के त फर मिनिमम एंगल अफ डेभिएसन एकदम इम्पोर्टेन्ट छ हाम्रो यो एक्जाममा थ्योरीमा नि सोध्दै गर्छ 4 मार्क्समा अब यसमा फर मिनिमम एंगल अफ डेभिएसन हामीले डेभिएसन हेरिसक्यौँ डेभिएसन भनेको त इन्सिडेन्ट रे को डिरेक्सन र इमर्जेन्ट रेले आको डिरेक्सन बीचको एंगललाई नै डेभिएसन एंगल अफ डेभिएसन भनिन्छ यहाँ डेफिनिसन लेखेकी छ The angle of deviation del is the angle between the direction of the refracted ray and the direction of incident ray when a ray of light pass from one medium to another medium भनेपछि यसको डिरेक्सन इन्सिडेन्ट गरेको डिरेक्सन र रिफ्र्याक्ट गरेको डिरेक्सनको बीचको एंगललाई नै के भनिन्छ डेभिएसन भनिन्छ भनेपछि यो कन्डिसन यो मिनिममको लागि भनेपछि यो डेल कति बेला मिनिमम हुन्छ त त्यो कन्डिसन मात्रै यसले निकाल बनाएको छ खासमा फर मिनिमम एंगल अफ डेभिएसन भनेको यो डेल कति बेला मिनिमम हुन्छ त अब यसको लागि दुईटा कन्डिसन बुझ्नु पर्ने हुन्छ कन्डिसन नम्बर 1 के त कन्डिसन के हुनु पर्यो यसको लागि त I इक्वल्स टु E हुनु पर्यो भनेपछि एंगल अफ इन्सिडेन्स इक्वल्स टु एंगल अफ इमर्जेन्ट हुनै पर्यो के डेल एम हुनको लागि के हुनु पर्यो रे I इक्वल्स टु एम हुनु पर्यो कन्डिसन 1 मा अब यसको डेरिभेसनको लागि हेर्नु त तपाईहरुले यो फर्स्ट फेसमा स्नेल्स ल एप्लाई गर्नु त स्नेल्स लले के भन्थ्यो हाम्रो लाइट जुन पाथबाट आएको छ जुन मिडियमबाट आएको छ त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स र लाइटले त्यो मिडियममा नर्मल सँग बनाएको एंगलको प्रोडक्ट इक्वल्स टु अर्को कुन मिडियममा गएको छ त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स र त्यसले नर्मल सँग बनाएको एंगल त्यही हेर्नु त यहाँ केही छैन भने एयर छ एयर इन्टु साइन आई नर्मल सँग इक्वल्स टु प्रिजम भित्र गएको छ भनेपछि म्यू पी रिप्रेजेन्ट गर्यो यसले रिफ्र्याक्टिभ इन्डेक्स अफ प्रिजमलाई म्यू पी रिप्रेजेन्ट गर्यो भनेपछि रिफ्र्याक्टेडले नर्मल सँग बनाएको एंगल आर भन्छ यहाँ नर्मल हाम्रो यो हुने भयो नर्मल भनेपछि स्नेल्स ल लगाएर हामीले के निकाल्यो यहाँबाट म्यू पी को भ्यालु निकाल्यो भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ प्रिजम को भ्यालु यहाँबाट निकाल्यो साइन आई डिवाइड बाइ साइन R1 निकाल्यो
त्यस्तै गरेर अब स्नेल्स ल यसमा लिनु त सेकेन्ड फेजमा लिनु त सेकेन्ड फेजमा के हुने भयो त यो लाइट हाम्रो यहाँबाट यहाँ गएको छ भनेपछि डेन्सर टु रेयर गएको छ, लाइट हाम्रो अवे फ्रम नर्मल भएको छ भनेपछि प्रिजमको म्यू इन्टु साइन R2 इक्वल्स टु एयरको म्यू इन्टु साइन E हुनु पर्यो। हेर्नु त प्रिजमको म्यू इन्टु नर्मलसँग बनाएको एङ्गल, यो फेसको लागि नर्मल हाम्रो यो हुने भयो इन्टु इक्वल्स टु एयर मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स र नर्मलसँग बनाएको एङ्गल भनेपछि यहाँबाट हामीले के रिलेसन निकाल्यो म्युपीको भ्यालु यति निकाल्यो भनेपछि म्युपी त हाम्रो प्रिजमको लागि सेम हुने भयो भनेपछि यो दुईटालाई हामीले के गर्न पाइयो र इक्वेट गर्न पाइयो। इक्वेट गर्दाखेरि हाम्रो एउटा कन्डिसन के आइदिन्छ त R1 इक्वल्स टु R2 हुन्छ भनेपछि हामीले फाइनल्ली यसबाट हामीले बुझ्नुपर्ने के छ त ओभरअल फर मिनिमम एङ्गल अफ डेभिएसनको लागि हाम्रो I इक्वल्स टु E हुन्छ अलवेज र R1 इक्वल्स टु R2 हुन्छ। यो दुईटा कुरा हाम्रो एकदम बुझ्नुपर्ने यतिको हाम्रो कन्क्लुजन भनेको I इक्वल्स टु E र R1 इक्वल्स टु R2 हुनु पर्यो के को लागि त एङ्गल अफ डेभिएसनको लागि मिनिमम डेभिएसनको लागि। ल अर्कोमा हेरौँ त अब यसको डेरिभेसन यसको एउटा अझै फर्मुला छ यसको हल्का अब यसको अलिक सरी अब हाम्रो यो मेन फर्मुला आइडा भनेपछि I प्लस E इक्वल्स टु डी प्लस ए होइन। यसमा हामीले पुट गरौँ त्यसबाट हाम्रो एउटा भ्यालु आउँछ मिनिमम डेभिएसनको लागि। अब यहाँ हेर्नु त हाम्रो कन्डिसन के पढ्यो त I र E इक्वल हुनु पर्यो भनेपछि हाम्रो यहाँ के लेख्न पाइयो त 2I लेख्न पाइयो। त्यस्तै गरेर 2I इक्वल्स टु ए प्लस डेल एम लेख्न पाइयो। 2I गर्दाखेरि यहाँ हाम्रो डेल त डेल टेन्स टु डेल एम हुन्छ किनकि मिनिममको कन्डिसन हो I इक्वल्स टी हो मिनिमम एङ्गल अफ डिभिजनको लागि भनेपछि यहाँबाट हामीले I को भ्यालु एउटा सर्टेन आयो I प्लस डेल एम डिभाइड बाई 2 आयो इक्वेसन 1 मानौँ। त्यस्तै गरेर हाम्रो जेनरल फर्मुला के थियो त R1 प्लस R2 इक्वल्स टु ए थियो भनेपछि तर मिनिममको लागि के हुनु भयो र मिनिमम डेलको लागि R1 र R2 इक्वल हुने हो भनेपछि यहाँबाट R प्लस R हुने भयो भनेपछि R इक्वल्स टु ए बाई 2 हुने भयो भनेपछि यो दुईटालाई 1 र 2 लाई हामीले 1 र 2 हाम्रो इक्वेसन आयो भनेपछि अब हामीले के गर्यो त फर्स्ट फेसमा स्नेल्स ल लियो। फर्स्ट फेस भन्दाखेरि यसमा हामीले स्नेल्स ल लियो। यसमा स्नेल्स ल लिँदाखेरि हेर्नु त एयर इन्टु म्यू अफ एयर इन्टु साइन आए म्यू अफ एयर इन्टु साइन आई इक्वल्स टु म्यू अफ प्रिजम इन्टु साइन आर भनेपछि आईको भ्यालु यहाँबाट पुट गरौँ र आरको भ्यालु यहाँबाट पुट गर्दाखेरि हाम्रो एउटा प्रिजमको रिफ्र्याक्टिभ इन्डेक्स आउँछ। यो नि हाम्रो अति इम्पोर्टेन्ट फर्मुला भनेपछि म्यू इक्वल्स टु के हुने भयो जहिले नि मिनिमम डेभिएसन भएको छ भनेपछि म्यू इक्वल्स टु के हुनु पर्यो रे साइन ए प्लस डेल एम डिभाइड बाई 2 डिभाइड बाई साइन ए बाई 2 हुने भयो भनेपछि एङ्गलमा 2 छ यो ए प्लस डेल एम डिभाइड बाई 2 भनेको एङ्गलमा छ यहाँ नि ए बाई 2 एङ्गलमा छ भनेपछि यसबाट हामीले के बुझ्नु पर्यो कन्क्लुजन त यो फर्मुला हामीले याद हुनु पर्यो। र एउटा फिगर मैले डिस्क्राइब गर्न भुलेछु यताको यो मिनिमम एङ्गल अफ डेभिएसनको लागि यो ग्राफ एकदम चाहिन्छ। डेरिभेसन लेख्ने बेलामा हामीले यो लेख्नुपर्ने हुन्छ। ग्राफले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यदि एङ्गल अफ मिनिमम डेभिएसन छैन भनेपछि हाम्रो छैन त्यति नभएको बेला हाम्रो यो डेल एङ्गल अफ डेभिएसन दुईटा कन्डिसनमा फर्म हुन्छ भनेपछि यहाँको नि एङ्गल फरक हुन्छ यहाँको नि एङ्गल फरक हुन्छ। यहाँ हेर्नु त यो ग्राफमा यहाँ लाइन कोर्यो भनेपछि एउटा डेल वान दुईटा एङ्गलमा बनाएको छ यहाँ नि अर्को एङ्गल यहाँ नि कट गर्यो ग्राफलाई र यहाँ नि कट गर्यो यसले के रिप्रेजेन्ट गर्ने भयो भनेपछि डेल फर्म हुनलाई एउटा डेलको लागि दुईटा एङ्गल चाहियो यहाँ नि एउटा सर्टेन एङ्गल फर्म गर्छ र यहाँ नि एङ्गल सर्टेन एउटा फर्म गर्छ तर मिनिमम हुनलाई के हुनु पर्यो त यो र यो इक्वल हुनु पर्यो भनेपछि यो दुईटै सेम हुनु पर्यो। त्यही भएर हाम्रो मिनिममको लागि हेर्नु त एउटा मात्रै भ्यालु आएको छ एउटा एक ठाउँ मात्रै ग्राफलाई इन्टरसेक्ट गराएको छ। यसको मतलब के त दुईटै एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ इमर्जेन्ट इक्वल हुनु पर्यो कि त तपाईँले लाइट यताबाट पास गराउनु भयो आई एङ्गलमा
एंगल अफ डेभिएसन आएर मिनिमम डेभिएसन आएर ठिक छ भनेपछि जति एंगलमा यताबाट इन्सिडेन्ट गराउनु भयो त्यति एंगलमा यदि यताबाट इन्सिडेन्ट गराउनु भयो भने ठ्याक्कै त्यही नै पाउनुहुन्छ क्या भनेपछि यो दुईटा इक्वल हुनै पर्छ त्यही भएर हाम्रो ग्राफमा नि एक ठाउँमा मात्र के गराछ त कट गराछ तर अरुको कन्डिसनमा अरु बेला यो एंगल मानौ एकछिनको लागि 30 छ भनेपछि यतातिर 45 आउला यतातिर 30 हुँदाखेरि यतातिर 45 आउला यतातिर अर्को आउला अरु मिनिमम नभएको बेला चाहिँ यस्तो हुने भयो मिनिमम भएको बेला चाहिँ यस्तो हुने भयो अब थर्डमा हेरौँ त ग्रेजिङ केस यो ग्रेजिङ केस एकदम इम्पोर्टेन्ट केस छ ग्रेजिङ केस भनेको के त जस्तै तपाईहरुको क्वेशनमा के दिएको हुन्छ त ग्रेजिङ इन्सिडेन्स भनेर दिएको हुन्छ के यसको मतलब के त अ कन्डिसन इन व्हिच अ इन्सिडेन्ट रे इज परपेन्डिकुलर टु द नर्मल अफ इन्सिडेन्ट सरफेस अफ अ मिडियम रे यसको मतलब के त ग्रेजिङ इन्सिडेन्ट भनेको के त ठोकिनु इन्सिडेन्ट गर्नु भनेपछि ग्रेजिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो त परपेन्डिकुलर हुनु पर्यो रे परपेन्डिकुलर हुनु पर्यो त्यो सर्फेसमा भएको नर्मलसँग के हुनु पर्यो परपेन्डिकुलर हुनु पर्यो या त यसलाई यसरी नै बुझ्न सकिन्छ त्यो सर्फेस भएरै जान्छ रे त्यो सर्फेस भएरै जान्छ कि त त्यो सर्फेसमा हामीले कुनै नर्मल तान्दाखेरि त्यो नर्मलसँग 90 डिग्री नै हुनु पर्छ यो ग्रेजिङ इन्सिडेन्सको लागि त्यही भएर हेर्नु त ग्रेजिङ इन्सिडेन्समा के हुनु पर्यो यहाँ यो एंगल अफ के रे इन्सिडेन्ट रे के हुनु पर्यो नर्मलसँग 90 डिग्री हुनै पर्यो यो कन्डिसनलाई के भनिन्छ त ग्रेजिङ इन्सिडेन्स भनिन्छ यसको मतलब के त I = 90 नै हुनु पर्यो 90 डिग्री नै हुनु पर्यो त्यस्तै गरेर ग्रेजिङ इमर्जेन्ट भनेको त बाहिर आउनु यताबाट बाहिर आउँदाखेरि ग्रेजिङ भन्ने बित्तिकै के हुनु पर्यो त इमर्जेन्ट सर्फेसमा त्यो रेले त्यो सर्फेसमा नर्मल ड्र गर्दाखेरि नर्मल लाइन ड्र गर्दाखेरि त्योसँग 90 डिग्री हुनु पर्यो भनेपछि यहाँ फिगर हेर्नु त ग्रेजिङ इमर्जेन्टको केसमा के हुने भयो त इमर्जेन्ट रेले त्यो सर्फेसमा तानेको नर्मलसँग के हुनु पर्यो त 90 डिग्री नै हुनु पर्यो भनेपछि E = 90 डिग्री नै हुनु पर्यो ग्रेजिङ इन्सिडेन्समा I 90 डिग्री हुनु पर्यो ग्रेजिङ इमर्जेन्टमा के हुनु पर्यो त E 90 डिग्री हुनु पर्यो यो दुईटा कन्डिसन एकदम एक्जाममा सोधिरहन्छ अब यसमा क्रिटिकल कन्सेप्ट अलि बुझौँ त यसमा क्रिटिकल कन्सेप्ट भन्नाले हामीले क्रिटिकल एंगलमा के पढाएको थियौ लाइट हाम्रो डेन्सरबाट के हुनु पर्यो रेयर मिडियम जानु पर्यो डेन्सरबाट रेयर जानु पर्यो तर रेयर मिडियममा हाम्रो लाइट ले रिफ्र्याक्टिङ एंगल जुन छ त्यो चाहिँ 90 डिग्री हुनु पर्यो हो कि नै 90 डिग्री हुनु पर्यो त्यस्तै गरेर क्रिटिकल एंगल सी कन्सेप्ट इन ग्रेजिङ इन्सिडेन्स केस रे भनेपछि लाइटलाई हेर्नु त PQR लाइट हो हाम्रो यो लाइट यताबाट गएको छ PQ अनि QR हुँदै गएको छ भनेपछि हाम्रो R1 एंगल यता बनाछ भनेपछि R1 एंगलमै यदि हामीले RQ बाट हामीले इन्सिडेन्ट गरायो भने किनकि यो डेन्सर चाहियो RQ बाट इन्सिडेन्ट गरायो भने R1 एंगलमै RQ बाट इन्सिडेन्ट गराए R1 एंगलमै भनेपछि यो 90 डिग्री भएर आउँछ भनेपछि यहाँ हाम्रो क्रिटिकल एंगलको कन्डिसन फुलफिल हुने भयो किनकि डेन्सरबाट रेयर आछ भनेपछि यति बेला जुन एंगल अफ इन्सिडेन्सलाई के भनिन्छ त क्रिटिकल एंगल भनिन्छ त्यही भएर यहाँ हेर्नु त R1 ले के मानेछ त C मानेछ एंगल अफ क्रिटिकल मानेछ है बुझ्नु होला बुझ्नु होला सबैले त्यस्तै गरेर ग्रेजिङ इमर्जेन्स केसमा हेर्नु ग्रेजिङ इमर्जेन्सको केसमा के हुनु पर्यो त ग्रेजिङ इमर्जेन्स भन्ने बित्तिकै के हुनु पर्यो रे E = 90 डिग्री हुनु पर्यो भनेपछि हामीले लाइट हेर्नु त यो लाइटले हेर्नु त QRS ले हेर्नु त डेन्सरबाट रेयरतिर गएको छ रेयर मिडियममा के बनाएको छ यसले 90 डिग्री बनाएको छ भनेपछि QRS पोर्सनलाई मात्रै हेर्यो भनेपछि R2 के हुने भयो त क्रिटिकल एंगल हुने भयो किन त यतातिर रेयर मिडियममा के बनाएको छ यसले 90 डिग्री बनाएको छ आई होप सबैजनाले बुझ्नु भयो होला एकचोटी फेरि हेर्नु बिस्तारै हेर्नु लेखेर पढ्नु अब अर्को पार्टमा हामीले के ल्याउँछ त यसको कन्सेप्टमा आधारित न्युमेरिकलहरु हेर्छौं त्यस्तै गरेर एक्जाममा सोधेको